हामी अहिले देशका विभिन्न ठाउँहरूमा गएर लुकेका प्रतिभाहरू र फरक भिडियोहरू खोज्ने क्रममा छौँ है, अझ धेरै ल्याउने क्रममा छौँ। त्यस कारणले यहाँहरूले सब्सक्राइब गरेर जोडिदिनुहोला, आगामी दिनमा आउने भिडियोहरूको लागि पनि यहाँहरू सब्सक्राइब गरिदिनुहोला। आजको भिडियो हेरेर आफ्नो फिडब्याक चाहिँ तल गएर कमेन्टमा दिनुहोला, र कुन देशबाट हेर्दै हुनुहुन्छ यहाँहरूको सहभागिता तल कमेन्टबाट पनि जनाइन्छ है। त्यस कारणले भिडियो हेर्दै गर्दाखेरि तल गएर कमेन्ट पनि गरिदिनुहोला, लाइक पनि गरिदिनुहोला, मन नपरे डिसलाइक पनि गरिदिनुहोला। यहाँको प्रतिभा आफैमा राम्रो छ, जहाँसम्म लाग्छ नेपालीहरूले चाहिँ प्रतिभाहरूलाई साँच्चै नै उच्च मूल्याङ्कन गर्नुहुन्छ, सबै राम्रालाई राम्रो सपोर्ट गर्नुहुन्छ, नराम्रोलाई त्यही अनुसारको सपोर्ट गर्नुहुन्छ। सोसियल न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्। सर्वप्रथम त तपाईँलाई स्वागत छ। धन्यवाद। के छ खबर? सबै ठिक छ। अब तपाईँ एकदमै मिठो गीत गाउनु हुँदो रहेछ, चितवनका युवाले चाहिँ अब नेपाल पिट्ने भनेर हामीले तताउनेछौँ। कस्तो छ भोइस? सुरुवातमा चाहिँ तपाईँको परिचय माग्नु पर्ला अलिकति है। नमस्ते, म राजना, मेरो घर चितवन। चितवन है? हजुर, म यता अहिले जब गर्दैछु। के जब गर्नुहुन्छ? एकछिनमा बाँकी कुराकानी गर्छौँ, किनकि दर्शकलाई तपाईँको प्रतिभा जान्छ होइन। सुरुमा एउटा गीत गाइदिनु पर्यो हाम्रो दर्शकहरूको लागि। सनि सपने स ग म प ग म पनि प म प ग म स प म प स म ग म स ग सनि सपने स ग उजितेर गई या हरे र गई नतीजा हफै तेर पारेर गई हो जितेर गई या हरे र गई नतीजा हफै तेर पारेर गई हिजो निम्ता दिए बासना दिलमा हिजो निम्ता दिए बासना दिलमा आज काडे तरले बरेर गई उजतेर गई या हरेर गई नतीजा हफै तेर परेर गई नतीजा हफै तेर परेर गई। एकदमै मिठो गाउनुभयो राज सिक्देल दादाको। हामीले प्रतिभै दिए देखाउँछौँ है, तपाईँले गीत गाह्रै सुनाउनु पर्ने भयो, घाँटीमा अलिकति समस्या छ त भन्नुभएको थियो है, त्यही पनि दर्शकहरूले बुझ्नुहुन्छ। तपाईँले अर्को गीत कुन सुनाउनुहुन्छ? म तिमीसँग जिउने मर्ने चाहना छ मेरो, हो तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना धुरो तिमी म बिना धुरो, मलाई जुने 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 तिम्रै हुने मन छ, फेरि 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 नाइ नभन्नु ल, फेरि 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 नाइ नभन्नु ल, म फुल हो सुवास तिमी हौ म जुन हो किरण तिमी हौ, ए म फुल हो सुवास तिमी हौ म जुन हो किरण तिमी हौ, साथी मेरो मनको कुना कुनामा तिमी माया बनी बसेकी छौ, म तिमी बिना धुरो तिमी म बिना धुरो, मलाई जुने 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 तिम्रै हुने मन छ, फेरि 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 नाइ नभन्नु ल, फेरि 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 नाइ नभन्नु ल। एकदमै मिठो राजेश पाल राई दाईको नाइ नभन्नु ल गीत गाउनुभयो। कतिदेखि हुन्छ नि त एउटा गीत गाउने रहर जाग्छ नि मान्छेमा, त्यो बच्चैदेखि थियो या पछि आएर थियो, के थियो तपाईँको? बच्चैदेखि थियो भनौँ न, गीत सुन्न मन लाग्ने, अनि अलिअलि गाउन मन लाग्ने, गाउन मन लाग्ने, यसरी सङ्गीतै सिकेर गीत सङ्गीतमा लाग्छु भन्ने चाहिँ अलिक पछि नै हो।
हजुर हजुर, म जब बिराम भएँ होइन एपेन्डिक्स अलि अलि यो काम अलिक गर्नु गाह्रो हुन्छ मलाई, अनि त्यही भएर यसो राम्रोसँग सिकेर अनि केही गर्नु इच्छा छ। भर्खरै बिमारीबाट उठ्नु भएको रहेछ, काममा अलिकति गाह्रै भएको होला है धेरै नै? होइन, दाई भिनासँग काम गर्छ होइन, गरौँ चिजहरू काम गरिदिनुहुन्न, अनि त्यही हो अहिले सजिलै छ दाई भिनासँग। यसरी गीत गाउँदाखेरि चाहिँ तपाईँको त्यो भर्खर अपरेसन गरेको ठाउँ दुख्ने ओर्ने हुन्छ हुँदैन? अहिले छैन, त्यही 4-5 महिना भयो, 1-4-5 महिना भइसक्यो। अलिकति गीतै सुन्नु पर्ला। अर्को गीत कसको गाउनुहुन्छ नयाँ गीतहरू? सुगम पौडेलको भन्छु आज मनका कुरा सुन्छौ भने तिमी जुनी जुनी सम्म मेरा हुन्छौ भने तिमी भन्छु आज मनका कुरा सुन्छौ भने तिमी जुनी जुनी सम्म मेरा हुन्छौ भने तिमी जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झि परेले छुन्छौ भने तिमी आफ्नै सम्झि परेले छुन्छौ भने तिमी भन्छु आज मनका कुरा सुन्छौ भने तिमी तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई भविष्य सम्झेर बाँच्न सजिलो हुन्छ मलाई तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई मेरो खुसी सबै नै तिमीलाई दिन्छु मेरो हुन्छौ भने तिमी ती हातले परेले छुन्छौ भने तिमी आफ्नै सम्झि परेले छुन्छौ भने तिमी भन्छु आज मनका कुरा सुन्छौ भने तिमी जुनी जुनी सम्म मेरा हुन्छौ भने तिमी एकदमै मिठो गाउनुभयो। अब गीत सुन्नु पर्ला, तपाईँकै गीतै सुनाउनु पर्ला होइन? नयाँ गीतहरू कुन कुन छन् अरू? अरू फुला पिरातीको बरको तिमीलाई मेरै नामको सिन्दुरको धरको तिमीलाई ओडाउला पिरातीको बरको तिमीलाई मेरै नामको सिन्दुरको धरको तिमीलाई डबल बेडको पलङमाथि दुईटा सिरानी एउटा मलाई चट्ट सङ्गरको तिमीलाई मेरै नामको सिन्दुरको धरको तिमीलाई ओबरको तिमीलाई। यो भयो 17 गते चलचित्रको एकदमै नयाँ गीत है। यसरी प्र्याक्टिस गर्ने चाहिँ कतिको गर्नुहुन्छ घरमा चाहिँ तपाईँले? घरमा गर्छु यसो टाइम टाइममा होइन, 1 घन्टा त्यो सिक्नु। अलिकति नयाँ इन्टरभ्यू सुरु सुरुमा भएर होला अलिकति गाह्रो भएको छ होला तपाईँलाई बोल्न है? हजुर गाह्रो भइरहेछ। ठिक छ ठिक छ, यो केही छैन, सुधारिँदै जाने कुरा हो बिस्तारै बिस्तारै होइन? के भन्न चाहनुहुन्छ? मेरो इन्टरभ्यू मन परेको छ भने होइन लाइक सेयर सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँको प्रतिभा उहाँहरूलाई कस्तो लाग्छ उहाँहरूले कमेन्ट त स्वतः गर्नुहुनेछ। अर्को गीत सुन्नु पर्ला, एउटा सानो गीत। कुन गीत छ तपाईँलाई जीवनमै मन परेको गीत हुन्छ नि पछिल्लो समयको, कुनै छ त्यस्ता गीतहरू पछिल्लो समयको? हजुर मलाई त पछिल्लो भन्नाले त्यो मैले त्यो गाउँथेँ होइन पुरानो गीत पहिला त्यो यो साँझ यो सुवास यो खुसीले रमाएको मन यो साँझ यो सुवास यो खुसीले रमाएको मन यो गीत यो सङ्गीत दिलभित्र उठेको उमङ्ग म भन्छु मायालु यो पिरतीको खेल हो म भन्छु मायालु यो पिरतीको खेल हो पिरतीको खेल हो कल्पनाको लहर चल्छ मलाई मनमा आँखामा हरदम
रङ्गीन सपना कल्पनाको लहर चल्छ मलाई मनमा आँखामा हरदम रङ्गीन सपना यस्तै हुन्छ सायद पिरतीको खेलमा पिरतीको खेलमा। एकदमै मिठो गाउनुभयो, तपाईँको बाँकी अलिकति स्वर बसेको छ भन्नुभयो। अन्य अन्य अपडेटहरू हामी त गराउने नै छौँ आगामी दिनमा, किनकि तपाईँको इन्टरभ्यू सुरुवात हामीले हालिसकेको छौँ। बाँकी अपडेट त हाम्रो हाल्ने दायित्व नै हुन्छ, होइन? के भन्न चाहनुहुन्छ अन्त्यमा? अब अघि पनि भनिसक्नु भएको होला, तपाईँको चितवनबाट आउनुभएको छ, काठमाडौँमा काम गरिराख्नु भएको छ, सङ्गीत सिकिराख्नु भएको छ, समग्रमा यही नै हो इन्टरभ्यू, होइन त? के भन्न चाहनुहुन्छ अन्त्यमा? हजुर, मेरो त्यो इन्टरभ्यू हजुरहरूलाई मन परेको छ भने होइन, कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला, अनि लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि अझै म सुधार्न सकौँ, होइन? हुन्छ, टाइम दिनुभयो, धेरै धेरै धन्यवाद है। सोसियल न्युज नेपाललाई सब्स्क्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्। सोसल न्युज नेपाललाई सब्सक्राइब गरेर माया गरिदिनु होला। 50,000 सब्सक्राइब गरेर माया गरिदिनु भएको छ। अझ धेरै जोडिनको लागि यहाँहरूको सहभागिता अझ धेरै होस्। ज जसले हेर्नुहुन्छ यहाँहरूले सब्सक्राइब गर्नु भने अर्कोचोटि गरिरहनु पर्दैन, अर्कोचोटि चाहिँ भिडियो हेर्नको लागि मात्रै पर्खिदिए हुन्छ। त्यस कारणले आजको यो भिडियो हेरेर तपाईँ पहिलोपटक सोसल न्युज नेपाल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, बेललाई पनि अनिवार्य दबाउनु होला। सब्सक्राइब गरेर बेललाई दबाइसकेपछि मात्रै अर्कोचोटि यहाँबाट आएका राम्रो भिडियो यहाँहरूको युट्युब र फेसबुकसम्म आइपुग्छ, त्यो पनि म अवगत गराउन चाहन्छु। र भिडियो हेरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।